नमस्ते भाइ। नमस्कार। के नाम हो तपाईँको? मेरो नाम गोविन्द प्रसाद गौतम। गोविन्द प्रसाद गौतम, अनि यहाँ के गर्नुहुन्छ तपाईँले? गुवालो काम। अनि यति धेरै गाईहरू रहेछ होइन, खास यति धेरै गाईहरू यहाँ चाहिँ जम्मा गरेर राख्नुको कारण चाहिँ के? यो आश्रमको लागि। आश्रमको लागि? आश्रम भन्नाले कस्तो? विद्यालय हो यो। विद्यालय हो? वेद विद्यालय हो। स्वर्गद्वारीको शाखा। स्वर्गद्वारीको शाखा? स्वर्गद्वारीको शाखा यहाँ छ। ए, त्यसको लागि चाहिँ सहयोगको लागि पनि यो पालिएको छ। ए, यसबाट यहाँको घिउ जाति अब स्वर्गद्वारी जान्छ क्या? हजुर हजुर। दुध दही अब यहाँ खाने काम गर्छ। स्वर्गद्वारी भन्नाले प्युठानको? हजुर, प्युठानको स्वर्गद्वारी। ए, त्यसको शाखा चाहिँ यहाँ छ। यो के ठाउँ हो? यो यो दाङ। दाङको? दाङको देउखुरी बनगाउँ भन्ने ठाउँ। बनगाउँ भन्ने ठाउँ? ए, अनि यहाँ कतिवटा जति गाईहरू छ अहिले? गाई त लगभग 120-125 एक सय 120-125 जति छ। अनि यति धेरै गाईहरू रहेछ, योबाट जति पनि दुधहरू आउँछ नि होइन, दुधहरू पुरै त्यो आश्रममै जान्छ? बिक्री वितरण पनि हुन्छ कि नै? नै बिक्री वितरण पनि मिल्दैन। हजुर, घिउ त यहाँ स्वर्गद्वार जान्छ। स्वर्गद्वार त हवन भइरहेको छ। हजुर हजुर, हवन भइरहेको छ। ए, दुध चाहिँ यहाँ खाने। ए, अनि यति धेरै गाई पालन तपाईँलाई गाह्रो भएको छैन? काम त गर्नु पर्छ। कतिजना जति हुनुहुन्छ कर्मचारी? हामी 6-7 जना अरू काम गर्ने सबै गरेर 19-20 जना जति हुनुहुन्छ सबै गरेर। ए, अनि चराउन चाहिँ कहाँ लानुहुन्छ? चराउनु चाहिँ त्यही माथि लानै पर्छ चराउन। बानेर सम्भवै छैन। ए, दिनमा कति लिटर जति दुध उत्पादन हुन्छ यहाँ? दिनमा त्यस्तै हो 8-9 लिटर। 8-9 लिटर हुन्छ अहिले? के 25 वर्ष गाई। ए, यो गाई चाहिँ लोकल गाई? लोकल गाई, जातिमा मिल्छ। ए, अहिले नयाँ नयाँ गाईहरू चाहिँ ब्याएका पनि रहेछन्, बाछाहरू पनि रहेछन् है? कतिवटा जति छ बाछाहरू मात्र? अहिले 6-7-8 हजार छन्। कोहीले दुध दिँदैन, बाछालाई पनि दिँदैन, कोहीले मान्छ दिन। ए, यहाँ तपाईँहरूको 20-25 जना जति बस्नु भएको छ यहाँ आश्रमको? कामदारहरू त्यति धेरै हुनुहुन्छ। अनि यहाँ आश्रमको चाहिँ कति जति जग्गा छ नि यहाँ? जग्गा त यहाँ दाङमा मात्र 1200 बिघा छ। 1200 बिघा? त्यसमा खेती किसान हुन्छ कि कसो? खेती किसान कोही अध्ययन लगाएर कोही मोहीवाला छ। मोहीवाला? ए, मोहीमा पनि लगाउनु भएको छ? ए, ठेकामा पनि गएको छ? यहाँबाट जति पनि मलहरू उत्पादन हुन्छ नि, मलहरू आउँछ नि, त्यो चाहिँ खेतमै जान्छ? खेतबाट पनि उब्जनी चाहिँ राम्रै हुन्छ होला, त्यहाँबाट पनि आम्दानी भइरहेछ आश्रमको लागि। ए, हस्, धन्यवाद।